दर्शकबिन्द नमस्कार एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ म मौ, मोहराज शर्मा आज शनिबार यहाँलाई अवगत छ शनिवारे शृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाठा र आयाममा केन्द्रित रहेर लेखक श्रोष्टा सर्जकसँग सम्वाद गर्ने गर्छौँ आजको श्रृङ्खलामा हामी विशेष गरेर वाल साहित्यमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ साहित्यकार शाश्वत पराजुली अढाई दशकदेखि प्रारम्भिक तहका विद्यार्थीका लागि पाठ्य र सन्दर्भ सामग्री लेखनमा सक्रिय उहाँका सत्तालिसभन्दा बढी बाल साहित्यका पुस्तक प्रकाशित छन् भने दर्जनौँ बाल पुस्तकको सम्पादन गर्नुभएको छ त्यस्तै गरी युएसए तथा रुम टु रेड जस्ता अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा बालबालिकाका लागि आ, लेखन लामो समयको लेखन अनुभव छ उहाँसँग नेपाली साहित्यको बाल साहित्यविधमा निकै चर्चित नाम हो शाश्वत पराजुली पछिल्लो समय बाल बालिकाको ले लागि लेखिने साहित्यको अवस्था के छ नेपालमा भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई नमस्कार अब यो बाल साहित्यको कुरा गर्दा अब साहित्य भन्ने बित्तिकै अडल साहित्य भनौँ न एक हिसाबले प्राउडको गु, लागि लेखिएका साहित्य भन्ने बुझिन्छ यो सन्दर्भमा बाल साहित्य के हो किन जरुरी छ किन लेखिन आवश्यक छ यो धन्यवाद मोहराजी बाल साहित्यलाई यो जुन ठाउँ दिनुभयो वास्तवमा बाल साहित्य अलिकति उपेक्षित जस्तो महसुस गरिरहेका थियौँ ज्यादै खुसी लागेको छ अब यहाँको प्रश्नको प्रश्नतिर म जान्छु प्रौढ भन्दा अलिकति भिन्न बाल साहित्य के हो अथवा बाल साहित्य समग्रमा के हो यहाँको प्रश्न यसैमा केन्द्रित थियो होइन बाल साहित्य चाहिँ कस्तो हो भन्दाखेरि खास गरी कम उमेर समूहका बालबालिकाका लागि खास गरी हामी बाल बालिका चाहिँ यो वर्ष भर्खर जन्मेकादेखि अठार वर्षसम्मलाई पनि भन्ने चलन छ र कसै कसैले सोह्र सम्मलाई पनि भन्ने चलन छ समग्रमा हेर्दा तथ्याङ्कले के देखायो भन्दाखेरि एक वर्षदेखि अठार वर्षसम्मको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको झन्डै चालिस प्रतिशत ओगर्दो रहेछ एकदेखि अठार वर्षसम्म हेर्नुहोस् है त्यत्रो ठुलो जनसङ्ख्यालाई हामीले वास्तवमा पढ्ने सामग्री दिनु जरुरी थियो र यही सन्दर्भमा बाल साहित्य चाहिँ एकदमै महत्त्व यसको छ र बाल साहित्य समग्रमा हेर्दा चाहिँ के हो भन्दाखेरि बालबालिकाहरूको मानसिक बौद्धिक विकासको लागि जसरी हामीले उनीहरूलाई भनौँ न पौष्टिक खुराकहरू दिन्छौँ विभिन्न होइन बिरामी हो मानसिक पनि विकासका लागि चाहिँ उनीहरूलाई केही खुराक दिनुपर्दो रहेछ यो कुरो त्यसले गर्दाखेरि चाहिँ बाल साहित्य एकदमै आवश्यक हो यो अन्तर्राष्ट्रिय रूपमै बाल साहित्यको महत्त्व बोध भइसकेको छ हामी कहाँ अलिकति पछाडि भयो यसैको लागि हामी लागि परेका छौँ म राज्य जसरी शारीरिक रूपमा उनीहरूको वृद्धि विकासका लागि पोषण तत्त्व आवश्यक छ त्यसै बौद्धिक विकासका लागि बाल साहित्य आवश्यक छ एकदम एकदमै हजुर नेपालको यसमा हाम्रो लेखन को अभ्यास कस्तो छ हाम्रोमा चाहिँ हाम्रो त्यो बाल बालसाहित्यको इतिहास त्यसलाई चाहिँ पर्गेल्ने पक्षहरू अथवा त्यसलाई हामीले कसरी आत्मसात गरिरहेछौँ एकदम एकदमै राम्रो प्रश्न गर्नुभयो अब बाल बालसाहित्यको इतिहास धेरै लामो छैन नेपाली बाल साहित्यको एक सय उन्तिस वर्ष लगभग भएछ पहिलो किताब चाहिँ हामीले यो गङ्गाधर ड्रविडको गोर्खा पहिलो किताब भन्नेलाई मान्ने गरेका छौँ यो इतिहास व्यक्तहरूले पनि त्यो हिसाबले लगभग एक सय उन्तिस तिस वर्ष जति भयो बालसाहित्यको सुरु भएको अनि त्यसपछि त्यो बेलामा चाहिँ बालसाहित्यलाई दुई किसिमले निर्धारण गर्न सकिन्थ्यो अहिले पनि त्यही छ पाठ्य र पाठ्यत्तर पाठ्य चाहिँ खास गरी पाठ्यक्रमसँग सम्बन्धित होइन भएर साहित्य लेखियो त्यति बेला किनभने बाल साहित्य छुट्टै एकदम मनोरञ्जनको लागि पनि र चाहिँ यसले चाहिँ सन्दर्भ सामग्रीको लागि भन्ने सोचै थिएन त्यो चाहिँ पाठ्य पुस्तकै लागि भनेर लेखियो अनि त्यतिखेर चाहिँ यहाँको कस्तो भयो भन्दाखेरि बजाङ्गी राजा जय पृथ्वी सिंहले पनि त्यहाँ चाहिँ पाठ्यक्रमको लागि भनेर बालबोध भन्ने उन्नाइस सय अन्ठानब्बेमा लेख्नुभयो अनि त्यसपछि आएर त्यही क्रम बढ्दै गयो अब दार्जिलिङतिरबाट पनि यो गङ्गा प्रधान पारसमणि प्रधानहरूले विभिन्न यो डेनमार्कको ह्यान्स क्रिस्चियन एडरसनको अनुवाद गर्नुभयो मौलिक कथाहरू पनि त्यहाँ लेखाउनु भयो त्यसो हुँदै हुँदै आएर कहाँ आयो आए भन्दाखेरि उन्नाइस सय सन्तानब्बेमा सन्तानब्बेमा देवकोटाको राजकुमार प्रभाकर त्यसलाई चाहिँ हामी त्यसलाई चाहिँ हामी पाठ्यतर बाल साहित्य मान्न सक्छौँ पहिलो है अनि त्यसपछि चाहिँ विभिन्न स्रष्टाहरू भनौँ न माधवप्रसाद घिमिरे त्यसपछि कृष्णप्रसाद पराजुली देवकुमारी थापा शान्तास मानन्दर रमेश विकल परशु प्रधान उहाँहरूको प्रकाशनहरू कृतिहरू पनि आउँदै गऱ्यो अनि प्रकाशन गृहहरू पनि साझा प्रकाशन त्यसपछि र आएर यता रत्न पुस्तक भण्डार त्यसपछि आएर अर्को तपाईँको यो बालकोसेरी त अलि पछाडि हो यिनीहरू प्रकाशनहरूले प्रकाशनको एउटा बाढी आयो यसरी चाहिँ बालसाहित्यको इतिहास आउँदै गऱ्यो तर तिनवटा माइल्ड स्टोनलाई चाहिँ बिर्सन हुँदैन कि जस्तो लाग्छ त्यो चाहिँ के हो भन्दाखेरि दुई हजार छत्तिस सालमा अन्तर्राष्ट्रिय बाल वर्ष मनाइयो दुई छत्तिस सालमा त्यतिखेरबाट चाहिँ अलिकति सरकारले पनि सायद कुनै कार्यक्रम राखेको हुनुपर्छ अलिकति पठन संस्कृतिको विकास होस् भन्ने अभिप्रायले प्रकाशनको एउटा बाढी नै आयो त्यसपछि अनि नुँ, दुई हजार चौवालिस साल अर्को माइल स्टोन हो त्यो चाहिँ नेपाल बाल साहित्य समाज भनेर एउटा संस्था गठन भयो त्यो संस्थाले चाहिँ खास गरी अनुसन्धानमूलक होइन अलिकति छलफल गराउने गोष्ठी गराउने प्रचलन सुरुवात गर्यो र राम्रो बाल पुस्तकका कृतिहरूलाई हरेक वर्ष पुरस्कृत पनि गर्ने परम्परा थाल्यो अनि त्यो सँगसँगै गोर्खापत्र जस्तो एकदम त्यो बेलाको प्रकाशन गृहले एउटा बालबालिकाकै लागि भनेर मुना पत्रिका पनि दुई हजार चौवालिस सालमै सुरु गरियो हजुर त्यो पनि एउटा माइल स्टोन हो, हो। अनि त्यसपछि अर्को माइल स्टोन चाहिँ दुई हजार उनासाठी सालतिर रुम टु रिड भन्ने एउटा संस्था त्यो संस्था चाहिँ अन्तर्राष्ट्रिय भए पनि त्यसको यो मातृ जुन संस्था चाहिँ जन्म भएको नेपालमै हो होइन अनि त्यसले चाहिँ एकदमै यो रुम टु रिड भनेको पढ्नको लागि कोठा कोठा होइन अब पढ्नको लागि कोठा त उनीहरूले बनाउने भयो तर किताब छैन हेर्नुहोस् किताब त छ त्यो बेलामा एसिया फाउन्डेसनहरूले अलिकति डोनेसन गरेको किताबहरू आयो अङ्ग्रेजी किताबहरू आयो त्यो हाम्रो पहुँचभन्दा अलिकति बाहिर भयो होइन अनि त्यसले गर्दाखेरि होइन नेपाली किताब त निकाल्नुपर्छ भन्ने बोध भएर दुई हजार तिन सालबाट चाहिँ प्रकाशनको किताबहरू सुरु भयो अनि त्यसपछि त्यो संस्थाले धेरै किताबहरू चाहिँ प्रकाशन गर्दै आयो अनि त्यसपछि त अब विभिन्न किसिमको प्रकाशन गृहहरू जन्मे अरू संस्थाहरू पनि जन्मे अनि ने, नेपाली बाल साहित्यको इतिहास पनि दुई हजार सन्ताउन्न सालमा प्रमोद प्रधानले लेख्नुभयो होइन अनि विद्यालय विश्वविद्यालय तहमा अलिअलि बिस्तारै महत्त्व दिन थाल्यो बाल साहित्य पढाउन थालियो त्यो चाहिँ अहिले भर्खरै भएको मात्रै हो हु। यसरी चाहिँ विभिन्न क्रमबद्ध एउटा श्रृङ्खलाबद्ध हिसाबले बाल साहित्यको विकास हुँदै आयो त्यसो त पछिल्लो समयमा यो मूलधारका पत्र पत्रिकाहरूले पनि विशेष स्थान परिशिष्टाङ्कै प्रकाशित गर्ने गरेका छन् नियमित रूपमा चाहिँ उनीहरूले बालबालिकाका रचना सृजनाहरूलाई स्थान दिने गरेका छन् यो आधुनिक नेपाली साहित्यको कालखण्डमा एक सय तिस वर्ष झन्डै उनातिस तिस वर्षको अवधिमा यसले एक हिसाबले फड्को मारेकै मान्नुपर्छ अब यसले यो अब गुणात्मक रूपमा अथवा बाल साहित्य बालबालिकाको लागि अथवा उनीहरूको त्यो मनोविज्ञान अथवा उनीहरूको लागि लेखिने साहित्य पाको मान्छेले कसरी लेख्न सक्छ बडो राम्रो क्वेसन गर्नु किनभने त्यो अनुभूति त्यो अनुभव पाको मान्छेलाई होइन अब कतिपय कुराहरू विस्मृति भइसकेका हुन्छन् होइन स्मृतिबाट टाढा गइसकेका हुन्छन् वास्तवमा यो बाल साहित्य लेख्न लेख्ने भन्ने कुरा जा साह्रै जटिल रहेछ हेर्नुहोस् है mm. अब साधारण हिसाबले सोच्यो भने केटाकेटीको लागि सानो स्वर पेजी किताबहरू खास खुस गरेर एक दिनमा लेख्ने भन्ने एउटा प्रश्न पनि आउला mm. तर त्यस त्यसरी लेखेको किताबहरू न पाठकले बाल mm. पाठकले mm. न लेखकलाई सन्तुष्टि हुन्छ न mm. त्यसले होइन एउटा अन्तर्राष्ट्रिय रूपमा स्तर एउटा स्थान नै पाउँछ तर बाल साहित्य लेख्नलाई चाहिँ त्यो प्रौढ पाठक फेरि बालक भएर जनाउनु पर्दो रहेछ हेर्नुहोस् है उसले त्यो अनुभूति होइन उसले बालबाल बालबालिकाको -बाल मनोविज्ञानलाई राम्रोसँग बुझ्नु पऱ्यो उसको रुचि के छ बुझ्नु पऱ्यो यहाँनिर मलाई एउटा भन्न मन लाग्यो अघि प्रौढ साहित्यको पनि कुरा आएको थियो प्रौढ साहित्य र बाल साहित्यमा मूलत फरक दुईवटा कुरामा हुँदो रहेछ प्रौढ साहित्यमा चाहिँ अलिकति प्रौढ साहित्य कला हो होइन आर्ट हो भन्ने गर्छु म अनि बाल साहित्य चाहिँ क्राफ्ट पनि हो शिल्प हो किनभने अब कलामा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ एब्सट्राक्ट आर्टहरू पनि हामी दिन्छौँ होइन विभिन्न आफ्नो त्यसका कलाका विभिन्न रूप स्वरूपहरू दिन सकिन्छ यता आएर बाल साहित्यमा के हुन्छ त भन्दाखेरि तपाईँको आ, बाल साहित्यमा चाहिँ अलिकति प्राविधिक पक्षको ज्ञान राखेर रा मात्रै सृजना गर्नुपर्दो रहेछ पहिलो कुरा त बालबालिकाको उमेर थाहा पाउनु पऱ्यो होइन अनि उनीहरूको मनोविज्ञानलाई बुझ्नु पऱ्यो अनि उनीहरूको शब्द भण्डार भोक्याबुलरी जसलाई भनिन्छ कति छ त त्यो उमेर समूहको अलिक कति छ त्यो बुझ्नु पऱ्यो अनि त्यसपछि त्यसका अलिकति चित्र रङ्गिन पक्षहरू हुन्छन् त्यसका सजावटहरू हुन्छन् होइन अनि विभिन्न किसिमका यी प्राविधिक ज्ञान चाहिने भएर मैले शिल्प भनेको छु कि अलिकति क्राफ्ट हो यो चाहिँ बाल साहित्य त्यो रहेछ तपाईँ यति लामो समय बाल साहित्यमा लेखिराख्नु भएको छ बाल साहित्यमै काम गर्ने भनेर अमेरिकामा अध्ययनका लागि बाहिर जानुभएको फर्केर आउनु चालिस सत्तालिसभन्दा बढी पुस्तक प्रकाशित छन् एक हिसाबले त्यो बाल मनोविज्ञ जस्तो भइसक्नु हो उनीहरूको मस्तिष्कले अथवा उनीहरूले कस्ता कुरा चाहन्छन् पढ्न अथवा त्यो उनीहरूको त्यो पढ्ने समय कहिलेबाट सुरु हुन्छ एकदमै सही प्रश्न हो यो पनि वास्तवमा धेरै बाल बालसाहित्यकारहरूलाई यो जानकारीमूलक पनि हुनसक्छ भर्खर भर्खर संस्था जो लेख्न खोज्दै राख्नु भएको छ वास्तवमा बालबालिकाले रुचाउने विषय भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि नि हामीले पहिला चाहिँ कस्तो भने आफू पात्र भएर त्यहाँ बालपात्र राख्ने बित्तिकै बाल साहित्य हुन्छ भन्थ्यौँ त्यो होइन रहेछ पहिला त बालकले अनुभूत गर्नुपऱ्यो मेरो लागि लेखिएको हो उसका सुख दुःख उसका पीडा उसका तपाईँको होइन उत्तेजना उसका तपाईँको अनुभूतिहरू सबै त्यहाँ प्रष्ट रूपले आउनु पर्यो र बालबालिकाहरूलाई स्वभाव त बालबालिकाहरूको स्वभाव हाम्रो पनि स्वभाव अलिकति हल्का कुरातिर गयौँ भनेदेखि गम्भीर कुरातिर जाने प्रवृत्ति कम हुन्छ बालबालिकाहरूलाई नि मनोरञ्जन चाहिन्छ हेर्नुहोस् मनोरञ्जन चाहिन्छ अब बाल साहित्यमा मनोरञ्जन हुनु हुँदैन भन्ने पनि एउटा पक्ष छ तर मनोरञ्जन दिँदा दिँदै अप्रत्यक्ष रूपले रूप पछाडिबाट कान समाएको जस्तो उनीहरूलाई त्यहाँ उनीहरूलाई चाहिने नैतिक ज्ञानहरू पनि दिन दिन सक्नु पर्दो रहेछ है यसो पढ्दाखेरि उनीहरूले मनोरञ्जनको संसारमा हराए जस्तो तर त्यहाँको त्यो विषयवस्तु त्यसले दिने एउटा भनौँ न शिक्षा चाहिँ यस्तो प्रभावकारी हुनुपर्छ त्यो गर्न हतपति बाल साहित्यकारहरूलाई हम्मे पर्छ होइन कुन विषय छान्ने यसो हेर्दा विषयको खाँचो छैन तर त्यसलाई मिलाएर लेख्न चाहिँ एकदमै गाह्रो रहेछ र बालबालिकाहरूले चाहिँ खास गरी रमाइलो अलिकति फन नेचरका भनौँ न ने यो रमाइलो लाग्ने कुराहरू मन पराउँछन् तर बालबालिकाहरूलाई रमाइलो लाग्ने बनाउनलाई फेरि अर्को जटिल छ किनभने यसमा दुईवटा कुरा रहेछ अब एउटा चाहिँ तपाईँको अब विभिन्न उनीहरूलाई हल्का कुराहरूले खेलौनाहरूले बढी लोभ्याउँछ अहिलेका प्रविधिले बढी लोभ्याउला होइन अब त्यस्ता कुराहरूतिर उनीहरूको ध्यान छिटो जान्छ अब किताबतिर बाँध्न चाहिँ गाह्रो छ तर यो चाहिँ लेखकलाई ठुलो चुनौती हो यही कुरा हामीले दिन खोजिरहेछौँ तपाईँले अगाडि भन्नुभयो अहिले अहिलेको समयमा यो बाल साहित्य अझै बढी सान्दर्भिक जस्तो किन लाग्छ भने महामारीका कारण उनीहरू विद्यालय जान सकिरहेका छैनन् घरभित्रै सीमित घेरामा छन् अनि सीमित घेरामा रहँदा उनीहरू यो भर्चुअल दुनियाँमा बढी आसक्ति छ उनीहरूको मोबाइल ल्यापटपदेखि ग्याजेटमा उनीहरूको बढी चाहिँ मोह छ यो अवस्थामा त्यसबाट छुट्याएर लेख्न पढ्न अथवा त्यो रचनात्मक बनाउनको लागि त्यो शिल्पीतिर लगाउनको लागि के गर्न जरुरी छ कस्तो राम्रो क्वेसन गर्नुभयो अहिले यो यो विषयमा धेरै छलफलहरू पनि हामी गर्दै आएका छौँ होइन अघि नै मैले भनिहालेँ बालबालिकाहरू चाहिँ छिटो यो प्राविधिक कुराहरू डिजिटलाइज कुराहरू डिजिटलका साधनहरू मोबाइल कम्प्युटर होइन भिडियो गेमहरूतिर छिटो आकर्षित हुन्छन् अब किताबतिर फेरि डोर्याउनु पर्दाखेरि एउटा चुनौती साह्रै ठुलो चुनौती हामीलाई छ अब कस्तो हुन्छ भनेदेखि वास्तवमा हो केही कुराहरू डिजिटलका पनि राम्रा पक्ष होलान् तर हामी यहाँ एउटा यहाँलाई जानकारी दिउँ एउटा ठुलो युग हामी फर्क्यौँ कि अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा किताबसँग किताब पढ्दै घाममा सुतेर अथवा कोठामा खाटमा सुतेर हातको तकिया बनाएर किताब पढ्ने आनन्द अथवा बसमा होइन बस, बस पार्कमा तपाईँको होइन एयरपोर्टतिर कुद्दा पनि किताब पढेको देख्थ्यौँ त्यो एउटा कल्चर लामो समय आइसकेपछि प्रविधि आयो हेर्नुहोस् है अनि त्यो प्रविधि आए पनि उनीहरूको किताब पढ्ने बानी पुरै घटेन किनभने त्यो थियो नि अब हामी कहाँ चाहिँ के भइदियो भन्दाखेरि त्यो किताब पढ्ने बानीको विकासै नभइकन त्यो प्रविधि चाहिँ छिटो आइदियो प्रविधि कस्तो भयो विकसित मुलुकमा नि एकैचोटि आयो नेपालमा पनि एकदम छिटो आयो हेर्नुहोस् है यहाँ एउटा हो अब हामीलाई च्यालेन्ज के छ त भन्दाखेरि त्यो किताबप्रति बालबालिकालाई मोह जगाउनु जरुरी छ त्यो डिजिटलको संसारबाट फेरि त्यो किताब चाहिँ हामीलाई त्यो अलि बढी चुनौती छ तर सकिन्छ किनभनेदेखि त्यो किताबबाट पाउने आनन्द हुन्छ नि जुन त्यो डिजिटल उसबाट पाउँदैन फेरि अर्को कुरा के पनि हुन्छ भन्दाखेरि यो साइन्सले पनि यो आ, मेडिकल साइन्सले पनि यो डिजिटलको बढी प्रयोग चाहिँ हानिकारक छ भनेर भनेकै छ भनेकै छ भने अब त्यसले गर्दाखेरि हामीलाई कथा चाहिँ कस्तो पनि साधारण कथाहरूले बालपाठकलाई तान्दैन तान अब चाहिँ उनीहरूलाई एउटा कल्पनाको रमाइलो संसारमा डुलाउँदै होइन त्यो एकदमै उनीहरूलाई अब त्यो डिजिटल संसारमा भोगिसकेका कुराहरू गठबन्धन पृथक अनि अझ नेपालका कुर नेपाल कुर mm. mm. कुर कुरा गर्नुहुन्छ भने नेपालका कतिपय कुराहरू लेखिएका छैनन् हाम्रा पुरातात्विक तात्विक कुराहरू छन् हाम्रो संस्कृतिका कुरा छन् हाम्रा कल्चरका कुर कुराहरू छन् ती कुराहरूलाई एकदम प्रविधिसँग पनि मिसाएर अगाडि ल्याउनु एकदमै जरुरी छ यो नियमित पाठ्यक्रममा यस्ता विषय कतिको समावेश हुने गर्छन् जस्तै बच्चाहरू बोल्न थाल्ने बेलादेखि अथवा अक्षर आरम्भ हुने बेलादेखि केही सिकाइको प्रक्रिया हो यस्ता विषय पाठ्यक्रममा छन् कि छैनन् अथवा के छ पाठ्यक्रममा यस्तो छ हेर्नुहोस् त पाठ्यक्रममा दुईवटा त्यहाँ कस्तो भने अलिकति प्राविधिक हिसाबले हामी सघाउन पनि भित्र छिर्यो दुईवटा समूह हुँदो रहेछ चा। एउटा चाहिँ परम्परागत राख्ने त्यही छ अलिकति उपदेश दिनै पर्छ <laughs> अलिकति होइन हाम्रा कुराहरू छोड्न हुँदैन भन्ने <laughs> पक्ष छ साह्रै तपाईँको अगाडि यो ढङ्गले अगाडि बढ्न रोक्ने पक्ष त्यो हुन्छ एउटा चाहिँ होइन अगाडि बढ्नुपर्छ बालबालिकालाई अबको संसार हेर्नुपर्छ भन्ने दुइटै पक्ष छ तैपनि भन् त्यसो भन्दा भन्दै पनि अहिलेको पनि नयाँ नयाँ पाठ्यक्रमहरूमा त्यो समाविष्ट चाहिँ साह्रै थोरै मात्रै छ यो ढङ्गको चाहिँ आएको देख्दिनँ म होइन त्यो आउनुपर्छ भन्ने मलाई पनि भाल लागेको छ यस्तो गम्भीर विषयमा जस्तै बालबालिकाकै लागि लेख्नेहरू तपाईँहरू धेरै पनि हुनुहुन्छ धेरै हुनुहुन्छ यस्ता विषय लेख्नेहरूको छलफल जमघट अथवा अध्ययन शोध कतिको हुने गर्छ विषय मुद्दाहरूमा व्यक्तिगत अर्ब तपाईँहरूबाट र केही संस्थाहरू छन् बाल साहित्य समाज भयो अनि बालबाङ्गमय अनुसन्धान केन्द्र अनि त्यस्तै कथावाचक समाज हाम्रो छलफलहरू हुने गर्छ छलफलहरू हुने गर्छ तर हामी के भने निर्णय गर्ने नियात्मक संस्था त होइनौँ है अब हाम्रो एउटा आग्रह चाहिँ के छ भने हालसालै राष्ट्रपतिज्यूलाई भेटेर रा। एउटा संस्था चाहिँ बाल प्रज्ञा प्रतिष्ठान गठन हुनु पर्यो भनेर माग राखेका थियौँ र रा यो धादेशमा त्यो परेको पनि थियो तर अब सरकार परिवर्तन भएको छ हामी फेरि कोसिस गरिरहेछौँ नयाँ सरकारलाई पनि कन्भिन्स गर्ने यो संस्था कस्तो भने अब हुन त नेपाल एकाडेमीहरू धेरै छन् अलि ललित कला छन् प्राउड एकाडेमी पुरानो हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान सधैँ छ चा, बाल प्रज्ञा प्रतिष्ठान किन चाहियो भन्ने प्रश्न त्यहाँनिर आयो तर बाल बालिकाका क्षेत्रमा का गर्नुपर्ने कामहरू यति धेरै रहेछन् त्यो एउटा होइन प्रौढ साहित्यको एउटा अङ्ग मात्रै बनाउन मिल्ने होइन रहेछ यहाँ त हेर्नुहोस् न बाल नाटकका कुराहरू छन् होइन अनि बाल साहित्यले यो तपाईँको उनीहरूको भनौँ न विज्ञानलाई पनि बाल साहित्यमा जोड्नु पऱ्यो संस्कृतिलाई जोड्नु पऱ्यो होइन एउटा उपचारात्मक बाल साहित्य हुँदो हो रहेछ होइन अनि त्यस्तै गरी बाल चलचित्र हामीसँग एउटा पनि छैन होइन थोरै छन् सीमित छन् तर त्यो पनि एकदम उसमा छन् अनि त्यो हिसाबले त्यहाँ बाल चलचित्रहरू बनाउनु हु पऱ्यो अनि बाल साहित्यलाई पनि समग्रमा विश्वव्यापी रूपमै मतलब नेपालभरि नै के भन्दाखेरि पुस्तकालयहरू छैनन् त्यो पुस्तकालयहरू खोल्नु पऱ्यो त्यहाँ पुर्याउनु पऱ्यो र यो किसिमले फिजाउनु पऱ्यो त्यो त्यसको लागि चाहिँ हामीले त्यो संस्थाको गठन गऱ्यौँ यहाँले भने जस्तो व्यक्तिगत तबरमा मात्रै छलफल भएर पुग्दो रहन्छ एउटा हामीलाई दिशानिर्देश गर्ने एउटा सम्बन्धित निकायको आवश्यकता हामीले बोध गरेका छौँ यसमा उनीहरूलाई नै सहभागी गराउने प्रयत्न कतिको छ जस्तै लेखनमै बाल साहित्य लेखनमा कथाहरू होला अथवा उनीहरूका आफ्ना अ सिर्जनाहरू होला भावनाहरू होला त्यसमा लेख्नको लागि प्रेरणा दिने खाले काम कतिको हुन्छ जस्तै यसमा चाहिँ भूमिका अभिभावकको होला शिक्षकको होला अथवा समुदायका अरू व्यक्तिको होला तपाईँ जस्ता लेखकहरूको होला त्यो कतिको भइरहेको देखिन्छ पहिलेभन्दा निकै भएको छ अब बाल साहित्य भनेर दुईवटा भाइ किसिमको साहित्य हुन्छ हेर्नुहोस् त एउटा बालबालिकाकै लेखे लेखेको पनि बाल साहित्य हो एउटा चाहिँ हामी जस्तो बाल साहित्य सर्जकले बालबालिकाका लागि लेखिदिएको बाल साहित्य हो अब त्यसलाई पनि बाल साहित्य भन्नुपर्ने स्थितिमा उनीहरूलाई पनि त उनीहरूको क्षमता विकास गर्नुपऱ्यो होइन उनीहरूलाई भनौँ न उनीहरूले लेखेका बाल साहित्य चाहिँ के भन्छ अझ उनीहरूका मर्म आउँछन् कि त्यहाँ त्यसलाई परिमार्जन गरेर प्रकाशन गर्ने स्वरूपमा ल्याउनु पऱ्यो तिनलाई पनि लाइब्रेरीमा राखिदिनु पऱ्यो छाप्न सकिँदैन भनेदेखि त्यसको त्यो ते भनौँ न खेसरा रूपमा एउटा किताबको स्वरूप बनाएर राखिदिनु पऱ्यो त्यो किसिमका गतिविधिका लागि अहिले विभिन्न संस्थाहरूले तालिम गराउने छलफल गराउने गोष्ठी गराउने अनि स्कुलले पनि अलिकति राम्रो स्कुल छ भनेदेखि उसले अहिले यो भर्नाको युग छ चा। स्कुलहरूले चाहिँ के गर्छन् भन्दाखेरि राम्रो स्कुलले लाइब्रेरी देखाउँछन् होइन अब हाई फाई देखाउने स्कुलहरूले चाहिँ स्विमिङ पुल देखाउँछन् अरे दे कि होइन त्यसकारण उनीहरूले लाइब्रेरी कतिको इक्वि सबै सामानहरूले चाहिँ त्यो त्यहाँ भएको सामानहरू छ कि छैन आवश्यक मतलब साधनहरू त्यहाँ किताबहरू छ कि छैन शैक्षिक सामग्री छ कि छैन त्यो कुरा हेर्नुपर्छ अभिभावकले पनि स्कुलमा गएर अनि त्यहाँको अब भनौँ न व्यवस्था प पक्षले पनि त्यो किताबहरू पुगेको छ कि छैन त्यो हेर्नुपर्छ अनि बालबालिकाहरूलाई पनि किताबी ज्ञान मात्र होइन बेला बेलामा भनौँ न विभिन्न लेखकहरू विभिन्न क्षेत्रका विज्ञहरू बोलाएर यो विषयमा छलफल गराउने थोरै स्कुलहरूले यो परिपाटी सुरु गरेका छन् जुन सकारात्मक छ युग हुनुपर्छ जस्तै बालबालिकाको लागि लेखिने यो बाल साहित्यमा हामीले देख्छौँ विदेशी भनौँ न गैर सरकारी संस्थाहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको अलि बढी लगानी जस्तो देखिन्छ जस्तो द चिल्ड्रेन रुम टु रेड भन्नुभयो युएनडिपी यिनीहरूले चाहिँ ठुलो खर्च गरेको जस्तो देखिन्छ हामी आफै किन गर्न सक्दैनौँ त्यसको लागि किन पहल कदमी हुन सक्दैन एकदम आ, यो रमाइलो प्रश्न छ यो चाहिँ कस्तो भयो भन्दाखेरि संयोगले पनि हो केही समय अगाडि अब यो विभिन्न हाम्रो प्राकृतिक प्रकोपबाट मुलुक गुज्रिरहेको अवस्था हुन्छ त्यो बेलामा अब बालबालिकाहरूको अब स्कुल भत्किने पुर्ने गर्दाखेरि घरमा पनि किताबहरू बगाउने पुर्ने भुइँचालोमा नाश हुने यो प्रकृति भयो त्यसलाई दृष्टिगत गरेर यी विभिन्न गैर सरकारी संस्थाहरूले बालबालिकाहरूका किताब पुर्याउँ भनेर शैक्षिक सामग्री पुर्याउँ भनेर केही किताबहरू खोजे खोज्दाखेरि त्यति यथेष्ट रूपमा किताबहरू नपाएको स्थिति mm. देखियो mm. फेरि कस्तो भइदियो भने यो प्राइभेट प्रकाशकहरू जो छ निजी प्रकाशक संस्थाहरू पहिलेका निजी प्रकाशक संस्थाहरूलाई त्यति यो सामाजिक तपाईँको यो समावेशीकरण अनि mm. जेन्डरका कुराहरू लिङ्गका कुराहरू मिलाएर लेखिएका कथाहरू पनि त्यति हुँदैनथे जस्तो mm. आमालाई प्रयोग गर्नु पऱ्यो भने आमालाई घरको काममै सीमित सीमित गराउने बाउलाई मात्रै अफिसमा पुर्याउने अनि उनीहरूले चाहिँ यसरी हुँदैन अब चाहिँ कस्तो भन्दाखेरि बुवाले पनि घरमा सघाउनुपर्छ आमा पनि काम गर्न बाहिर जान सक्नुहुन्छ त्यसमा सहभागिता महिला पुरुष दुवैको हुनु पऱ्यो बालबालिकालाई पनि दुइटैलाई बालकलाई पनि बालिकालाई पनि स्थान दिनु पऱ्यो यस्ता कुराहरू भएका किताबहरू अलिकति कम देखिए र यस्ता संस्थाहरू चाहिँ सक्रिय भएर यस्ता किताबहरू धेरै अनि त्यो मात्र होइन अब जस्तो भनौँ न शारीरिक क्षमता फरक शारीरिक क्षमता भन्छौँ हामी भएकाहरूका लागि पनि किताबहरू अलिकति कम देखियो अनि यी संस्थाहरूले चाहिँ यो क्षेत्रमा काम गर्नु परेको हो गरे पनि उहाँहरूले समग्र रूपमा हामीले हेऱ्यौँ राम्रै काम भएको छ नेपाली बालबालिकाहरूले पढ्न पाएका पढ� छन् है हामीले चि त्यति देखिरहेछौँ हजुर यस्ता पुस्तकहरूमा अगाडि पनि प्रसन्ध उपदेशको भारी बढी हुन्छ भन्ने गुनासो छ बाल साहित्यका पुस्तकहरू अँ पहिला पहिलाका बाल साहित्यका पुस्तकहरूमा अलिकति कस्तो भनेदेखि मनोरञ्जन कम उपदेश बढी भएकै हो होइन अब देवकोटाले पनि न नटेप्नु हेरे कुपिला नचुड्नु पाप लाग्दछ होइन नयाँ धर्म भाग्दछ त्यसमा पनि अलिकति अब ठिक छ कोपिला चुड्नु हुँदैन तर हामी कपिला नचुडौँ त्यसको शैली फरक हुन सक्थ्यो हामी कपिला नचुडौँ हामी बालकले नै अनुभूत गरेर कि बालकलाई सिधै आदेश गर्ने होइन कि कपिला नचुडौँ त्यस धर्म नभगाउँ यो किसिमले लेखिन्थ्यो लेख्नु पर्थ्यो पर्दो रहेछ बालबालिकाहरूलाई त्यो आदेश चाहिँ कस्तो भने बिचमा अब धेरै आमा बुवाले पनि अलिकति त्यो आदेशै दिने शिक्षकले पनि आदेशै दिने होइन समाजका मान्छेहरूले पनि आदेशै दिने अनि किताबमा पनि त्यही उपदेशका कुराहरू अनि किताब भन्ने बित्तिकै नेपाली बालबालिका तर्सिने के आदेश उपदेश सन्देशको भुका भकारी जस्तो उनीहरूलाई अनि त्यो भयो अनि त्यसले गर्दाखेरि अब अहिलेका कथाहरूमा चाहिँ अलिकति ठिक छ उपदेश अलिकति मिलाएर दिनुपर्छ पहिले अलिकति मनोरञ्जनात्मक नु, होस् होइन अलिकति जानकारीमूलक होस् होइन उनीहरूले सिक्नुपर्ने कुराहरू सिकाउँ अनि अलिकति नैतिक दृष्टान्त चाहिँ अलिकति पछाडिबाट थाहा नपाउने किसिमले दिउँ भन्ने हिसाबले लेखिन्छन् अहिलेका कथाहरू अहिले त अलिकति राम्रो छ कथावाचनमा पनि यहाँको ठुलो भूमिका छ योगदान छ त्यसले बालबालिकाहरूलाई कसरी प्रभाव पार्छ यस्तो रहेछ बालसाहित्य र प्रौढ साहित्यमा अलिकति भिन्नता यहाँनिर पनि छ प्रौढ साहित्यमा चाहिँ के हुन्छ भन्दाखेरि पाठक स्वयंले पढ्ने होइन र लेखकले त्यति वाचन गर्नुपर्ने अवस्था हुँदैन हुँ। तर बाल साहित्यमा चाहिँ के हुन्छ भन्दाखेरि स्रष्टाले विभिन्न सेलिब्रेटीहरूले अब अन्तर्राष्ट्रिय रूपमा त विभिन्न देशका राष्ट्राध्यक्षहरूले प्रधानमन्त्रीहरूले पनि स्कुलमा गएर केटाकेटीहरूको लागि राम्रो किताब वाचन गरिदिने परम्परा छ त्यसकारण यो कथा वाचन र बाल साहित्य एकदमै नजिकको यो यो चाहिँ सम्बन्ध छ त्यसले गर्दा पनि यो कथा वाचन चाहिँ त्योसँग गाँछिएको तपाईँले कुनै एउटा कथा वाचन गर्न मिल्छ अहिले गर्छु नि के भएर यो वास्तवमा एउटा नमुना वाचन पनि हुनसक्ला अब खास सुरु गरौँ एकदमै अवश्य म आज यो कथा पनि खाट वाचन गर्छु खास गरी हामी यो चाहिँ कस्तो हुन्छ चा भन्दाखेरि बालबालिकाहरूलाई अहिले चाहिँ स्कुलहरूमा पनि यो युवा आकारको जसरी यो हाम्रो छ युवाकारको सेपमा राख्नुपर्छ भन्ने छ किनभने बालबालिकालाई अगाडि पछाडि बेन्चमा राख्दा पछाडिको बेन्चमा बस्ने बालकले अगाडिको गुरु गुरुआमाको ध्यान नपुग्ने अनि उसलाई अलिकति हेपिएको महसुस हुने त्यस्तो हुने उनीहरूले नसुन्ने होइन अनि फेरि शारीरिक क्षमता कम भएकाले पनि त्यो समस्या हुने अनि शिक्षकले घुमी घुमी पढाउनु पर्छ र पार्टिसिपेटरी पढाइ होस् भन्ने हिसाबले अनि सबभन्दा पहिले हामी किताब समाउँछौँ होइन आज म तपाईँहरूलाई एउटा कथा भन्छु तपाईँहरू देखिराख्नु भएको छ नि मेरो हातमा एउटा किताब छ तपाईँहरू अनुमान गर्नुहोस् त यो किताबमा बाहिर आवरण भएको पृष्ठमा के भएको होला तपाईँहरू एकैछिन अनुमान गर्नुहोस् है अनि विभिन्न बालपालिकाहरूबाट त्यहाँ आउँछ यहाँ एउटा बच्चा छ पछाडि केही बोकिरहेको छ हो तपाईँहरूले अनुमान गरेको सही हुन सक्छ कि सक्दैन अब म कथा पढेर सुनाउँछु यसले चाहिँ उनीहरूमा रचनात्मक होइन अनि विचार गर्ने उत्सुकता होइन अनि उनीहरूले चाहिँ अनुमान गर्ने क्षमताको वृद्धि हुन्छ अनि यो कथाको शीर्षक के रहेछ त कथा भन्ने खाट अनि साधारणतया लेखक लेखक चित्रकार सम्पादकको नाम लिनैपर्छ यो कथा चाहिँ लेख्नु भएको शाश्वत पराजुलीले र यसमा चित्रहरू बनाउनु भएको छ कृष्ण गोपाल श्रेष्ठले र यसको सम्पादन कृष्णदीप सिक्देले गर्नुभएको हो भने यो सचित्र किताब प्रकाशनले बाहिर ल्याएको म कथा सुरु गर्छु है त ल हेरौँ त कति राम्रो चित्र छ यसमा मिलन खुसी छैन ऊ हजुरबुवाको पलङ बेच्नु हुँदैन भन्छ आँगनमा सबै सामान छरपष्ट छन् अझ औँला राखिराखी अक्षर देखाएर गर्नुपर्छ भन् बन, भन्ने छ किन भन्दाखेरि यसो गर्दा ध्वनि जुन सुनिरहेको हुन्छ त्यो ध्वनिको सङ्केत कस्तो हुँदो रहेछ होइन वर्ण कस्तो हुँदो रहेछ भन्ने कुरा उनीहरूले जानकारी पाउँछन् त्यहाँ पुरानो दराज छ खुट्टा भाँचिएको टेबल छ मकिएका कुर्सी छन् अनि केही नभएको ठुलो खाट पनि छ अनि घुमाइ घुमाइ हामी चित्रहरू देखाउँछौँ नजिक सबै सामान अझै बेच्नुपर्छ यो भैँस मोडुलिसन भन्छ यो बाउको जस्तै सबै सामान आजै बेच्नुपर्छ मिलनका बा भन्नुहुन्छ उनीहरू नयाँ घरमा सर्दैछन् आमा भन्नुहुन्छ नयाँ घर साँगुरु छ त्यहाँ धेरै सामान अटाउँदैन मिलन पटक्कै खुसी छैन उसलाई हजुरबाको खाट बेच्न मनै छैन ऊ भन्छ म खाट बेच्नै दिन्न आमा सोध्नुहुन्छ अनि के गर्छौ त तिमी त्यो खाट मिलन भन्छ नयाँ घरमा लैजान्छु बा भन्नुहुन्छ तिमीलाई चिटिक्कको नयाँ खाट किनिदिउँला नि हुन्न hmm. मलाई त्यही खाट चाहिन्छ मिलन जिद्दी गर्छ चित्र hmm. पनि हामी यसरी घुमाउँदै देखाउँछौँ उनीहरूलाई hmm. आमा सोध्नुहुन्छ त्यो खाट नै तिमीलाई किन मन परेको हो त्यो खाटले कथा भन्छ नि क्या मिलन सबैलाई छक्क पार्छ अब यहाँनिर क्युरियोसिटी पहिरहेको हुन्छ बच्चाहरूलाई खाटले कसरी कथा भन्छ र छोरा खाटले कसरी कथा भन्छ र छोरा बासोत्नुहुन्छ हजुरबा त सधैँ यही खाटमा बसेर कथा भन्नुहुन्थ्यो mm. कथा सुनेर म यही खाटमा निदाउँथेँ मिलन भन्छ कथा त हजुरबा भन्नुहुन्थ्यो खाटले कथा भन्ने हो र हजुरबालाई यही खाटमा बसेपछि मात्र कथा आउँथ्यो अरे मलाई पनि यही खाटमा बस्दा निन्द्रा आउँछ मिलन भन्छ आमा बाको मुख हेर्नुहुन्छ बा आमाको मुख हेर्नुहुन्छ ल हुन्छ हामी यसलाई बेच्दैनौँ बा दुवै भन्नुहुन्छ आमा आमाबाले आमा खाट घर लैजानुहुन्छ रङ्गरोपन गरेर मिलनकै को कोठामा राखिदिनुहुन्छ राति मिलन बा आमालाई कोठामा बोलाउँछ बाबा सिरानी लगाएर अडेस लगाएर बस्नुहोस् न मिलन भन्छ बा त्यसै गर्नुहुन्छ अब हजुरबाले जस्तै कथा भन्नुहोस् न ओछ्यानमा पल्टिँदै भन्छ भन्दाखेरि यो कथामा चाहिँ कस्तो भन्दाखेरि अब कथा छ त्यहाँ अब अप्रत्यक्ष रूपले सन्देश खोज्नुहुन्छ भने एउटा हजुरबा प्रति नातिले गर्नुपर्ने माया मया ममता होइन श्रद्धा सम्झना त्यो छ पारिवारिक वातावरणमा केटाकेटीको कुरा सुन्नुपर्छ भन्ने बाबुआमालाई चेत छ होइन अनि बालबालिकाहरूको घरका सामानप्रतिको मोह छ होइन यसरी पनि हुन्छ नि त बालकथा कथा रोचक बनाउनु अब खासै त्यस्तो छुटेका मैले भन्नुपर्ने कुरा केही छैन कमसेकम मलाई अहिले लागेको छ बाल साहित्यमा अलिकति समालोचकहरूले अलिकति समीक्षकहरू आइदिनु पर्यो किनभने बाल बालसाहित्यहरू छपष्ट जस्तोलाई पनि बाल साहित्य भन्न थालिएको छ होइन कमसेकम त्यसलाई एकदमै राम्रोसँग एक एक गरेर हेरेर पल्टाएर राम्रा बाल बालसाहित्यहरूले हामीले हामीले चाहिँ कस्तो भएको छ भने पुस्तकालयहरूलाई नेपाल सरकारले अलिकति पुस्तकालय सबै प्रारम्भिक तहका कक्षाहरूमा पुस्तकालय पुर्याउनुपर्छ भनिरहेको छ त्यहाँ चाहिँ राम्रा किताब पुग्न सकेका छैनन् हामीले एउटा सयवटा चाहिँ नेपाली बाल बालसाध्यका राम्रा कृतिहरू छानिदिनुपर्ने छ त्यसकारण म सबै समालोचकचिवहरूलाई यस क्षेत्रमा आइदिन अनुरोध गर्छु अभिभावकलाई केही अभिभावकलाई चाहिँ अब कस्तो छ भन्दाखेरि किताबी संसारमा मात्रै किताब पुर्याएर हुँदो रहेनछ भने मतलब पाठ्य पुस्तकका पुस्तक किताब पुस्तक मात्रै पढाएर हुँदो रहेछ र बाल साहित्य चाहिँ कस्तो भन्दाखेरि एकदमै बाल साहित्य ले चाहिँ उनीहरूको रचनात्मक विकासमा एकदमै छिटो पुग्दो रहेछ मैले अघि पनि भने शिक्षकहरूले पनि कतिपय राम्रा बाठा स्कुलहरूले त तपाईँको साहित्य पढाउन थालिसकेका छन् होइन यदि तपाईँ तपाईँहरूको पनि स्कुल राम्रो बनाउन चाहनुहुन्छ भने प्रारम्भिक तहमा पाठ्य पुस्तक होइन कि बाल साहित्य नै पढाउन थाल्नुहोस् होइन राम्रो छानेर रा। त्यसले चाहिँ विद्यार्थीको यो मानसिक बौद्धिक क्षमतालाई छिट्टै नै माथि पुर्याउँछ र यो पठन संस्कृतिको पनि विकास हुन्छ हस् एकदमै गम्भीर विषयमा हामी संवाद गऱ्यौँ बालबालिकाको लागि लेखिएका पुस्तक अवस्था र अब हामीले त्यसलाई कसरी आत्मसात गर्नुपर्छ भन्ने विषयमा समय उपलब्ध गराउनुभयो यसको लागि धन्यवाद र तपाईँको लेखन यात्रा चाहिँ विस्तारित होस् शुभेच्छा हस् धन्यवाद म राजी यो अवसर दिनुभयो यसको लागि यहाँलाई धेरै हार्दिक धन्यवाद हस् र आज हामीसँग हुनुहुन्थ्यो बाल साहित्यकार शाश्वत पराजुली उहाँसँगको यो सम्वादसँगै एपी टक टाइमको समय सकिएको छ एपी वर्न हेर्दै गर्नुहोला नमस्कार